प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा पहिलो प्रधानमन्त्री बनाउन चाहेको बताएपछि नेपालको पहिलो प्रधानमन्त्री को बन्ला भन्ने बहस र चर्चा सुरु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले अब महिला प्रधानमन्त्री बनाउन तयारी गर्नुपर्ने बताएका हुन्। अहिले नै महिला प्रधानमन्त्री बनाउन नसके पनि केही समयभित्रै आफ्नै सक्रियतामा महिलालाई प्रधानमन्त्री बनाउने उनले प्रतिबद्धता व्यक्त गरे। म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु। इमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिपछि यसको सबैभन्दा बढी चर्चा उनकै पार्टीभित्र भएको छ। ओलीको नजरमा प्रधानमन्त्री बन्न योग्य महिला नेत्री को होला भन्ने बहस नेत्रीहरूमा मात्र होइन नेताहरूमा पनि कौतूहल त बढेको छ। प्रधानमन्त्री बन्न प्रत्यक्ष रूपमा निर्वाचित जितेको प्रतिनिधि सभा सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। केपी ओलीले पनि अहिले भन्दा पनि केही समयपछि मात्रै पहिलो महिला प्रधानमन्त्री बनाउने गरी तयारी गरेको उद्घोष गरेपछि एमालेभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओलीले पहिलो प्रधानमन्त्री बनाउन खोजेको अड्कल सुरु भएको छ। पहिलो महिला राष्ट्रपतिको हैसियतमा 2 कार्यकालको भूमिका निर्वाह गरेकी विद्या भण्डारीको चाहना अब पहिलो प्रधानमन्त्री बन्नेछ। त्यसैले 7 वर्ष राष्ट्र अध्यक्ष भएर शीतल निवासमा बसेर 1.5 वर्ष अघि मात्रै निजी निवासमा फर्किएकी उनले सक्रिय राजनीतिमा फर्कने उद्देश्यले एमालेको सदस्यता नवीकरण गरेकी छन् भने एमालेका कार्यक्रमहरूलाई निकै महत्त्व दिने गरेकी छन्। केपी ओलीको शनिबारको अभिव्यक्ति विद्या भण्डारीको सक्रियताले उनी छिट्टी एमाले फर्कने र 84 सालको निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने धेरैको अनुमान छ। अर्कोतर्फ यसै साता भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री आरजू देवाललाई प्रधानमन्त्री सरहको महत्त्व दिए। परराष्ट्र मन्त्री देवालले भारतमा प्रधानमन्त्री सरह पाएको सम्मानलाई कतिपयले अर्को निर्वाचनपछि ओलीले देवाललाई प्रधानमन्त्रीमा समर्थन गर्ने गरी अहिले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने अनुमान छ। अर्को निर्वाचनपछि पनि एमालेमा केपी ओली सक्रिय हुने र काङ्ग्रेसमा शेरबहादुर देवालको बहिर्गमनपछि आरजूलाई अघि सार्न सक्ने अड्कलबाजी सुरु भएको छ। वहालवाला प्रधानमन्त्री तथा दोस्रो ठूलो राजनीतिक दलका नेताले आफ्नै पालामा पहिलो प्रधानमन्त्री बनाउने उद्घोषलाई सबै राजनीतिक दलका महिला नेत्रीहरूले सकारात्मक रूपमा लिएका छन्। यो संयोग पनि हुन सक्छ, तर नेपालको पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सुशीला कार्की, सभामुख ओनसरी घरती मगर र मुख्य सचिव लीलादेवी गौडेल केपी शर्मा ओलीकी पालामा भएका थिए। त्यसैले अब प्रधानमन्त्री ओलीले घोषणा गरे जस्तै पहिलो प्रधानमन्त्री पनि ओलीकी पालामा हुन सक्ने धेरै महिला अधिकार कर्मीहरू पनि सकारात्मक मात्रै छैनन्। ओलीको यस्तो अभिव्यक्तिले उनीहरू उत्साहित देखिन्छन्। आधा आकाश ढाक्ने महिलाहरूलाई राजनैतिक दलहरूले संवैधानिक व्यवस्थाका कारण बाध्य भएर 33% अधिकारमा मात्रै सीमित गरेका छन्। अझै पनि नीति नियम बनाउने ठाउँमा महिलाको सक्रिय भूमिका छैन। पार्टीका निर्णय गर्ने ठाउँमा महिला राख्नका लागि मात्रै राखे जस्तो देखिन्छ। निर्वाचनमा टिकट वितरण गर्दा पनि महिलाहरूलाई प्रत्यक्षको टिकट वञ्चित गरेर समानुपातिकमा सीमित गर्ने परिपाटी अहिले पनि छ। त्यसैले प्रधानमन्त्री ओलीले भने जस्तै उनले आफ्नो कार्यकालमा 1 महिलालाई कार्यकारी अधिकार भएको ठाउँमा पुर्याउन सके पहिलो महिला प्रधानमन्त्रीका साथै उनको पनि नाम इतिहासमा लेखिनेछ।